नमस्कार, कृति समाचार में स्वागत छ। म शान्ता दहाल समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। प्रहरी प्रधान कार्यालयले डीआईजी र एसएसपी को दरबन्दी थप्न गृह कार्य सुरु। 6 जना डीआईजी र 15 जना एसएसपी को दरबन्दी का लागि प्रस्ताव गृह मन्त्रालयमा पठाइयो। 5 थरको फितीमा भएको बस दुर्घटनामा परे मृत्यु हुनेको संख्या 4 पुग्यो। बस चालक सहित 61 घाइते। नेकपा एमालेले नगर कमिटीमा देखाएको विवाद समाधान गर्नका लागि सोमबार केन्द्रीय पदाधिकारी सहितको वार्ता, आज पनि बैठक बस्दै। आगामी चुनाव जितेर देखाउन पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चुनौती। माधव नेपाल बाहेक अन्यलाई फर्किन आग्रह। बेमौसमी वर्षाका कारण सुनसरी मोरङ सिंचाइ आयोजनामा ठूलो क्षति। सामान्य मर्मतका लागि 5 करोड रुपियाँ लाग्ने आयोजनाका अधिकारीको भनाई। इटहरीमा बाल विवाह गराउँदै गरेको अवस्थामा बेहुला बेहुली सहित 4 जना पक्राउ। बाल विवाहमा मुद्दा दर्ता। इलाका प्रहरी कार्यालय कटारी उदयपुरको टोलीद्वारा 53 केजी गाँजा सहित 1 पक्राउ। पक्राउ पर्नेमा कटारी 9 का प्रेम परिवार। हङकङमा पत्रकारिता गर्दै आउनुभएका किशन राईको खोटाङमा भीरबाट लडेर मृत्यु। सब परीक्षण पश्चात आफन्तलाई जिम्मा लगाइने प्रहरीद्वारा जानकारी। र धरानको धनकुटे रोडको खाल्डाखुल्डी मर्मतका लागि उपभोक्ता समिति र अनुगमन समिति गठन। अब समाचार विस्तारमा। प्रहरी प्रधान कार्यालयले डीआईजी र एसएसपीको दरबन्दी थप्न गृह कार्य सुरु गरेको छ। त्यस अन्तर्गत गृह मन्त्रालयमा दरबन्दी थपका लागि प्रस्ताव पठाइएको छ। प्रस्ताव अनुसार 6 जना डीआईजी र 15 जना एसएसपीको दरबन्दीको माग गरिएको छ। आइजिपी शैलेश थापा छेत्री र गृह नेतृत्वबीच परामर्शपछि दरबन्दी थपको प्रस्ताव प्रधान कार्यालयमा अघि बढेको थियो। उक्त प्रस्ताव मन्त्रालयको संगठन तथा व्यवस्थापन सर्वेक्षण ओएन्डएम समितिमा जाने जनाइएको छ। समितिले दरबन्दी थपका लागि उचित ठहर्याई निर्णय गरे मात्रै गृह मन्त्रालयमा प्रस्ताव बुझाइनेछ। त्यसपछि मात्रै गृहले बजेटका लागि अर्थ मन्त्रालयसँग स्वीकृति माग गर्दै प्रक्रिया अगाडि बढ्ने बताइएको छ। अर्थले स्वीकृति नदिएको खण्डमा भने पुनः पुनरावलोकन हुनेछ भने स्वीकृति दिएको खण्डमा गृह मन्त्रालयले उक्त प्रस्तावलाई मन्त्री परिषदमा पुर्याउनेछ। हाल नेपाल प्रहरीमा 19 जना डीआईजी र 55 जना एसएसपीको दरबन्दी रहेको छ। प्रस्ताव मन्त्री परिषदले निर्णय गरेमा 25 जना डीआईजी र 70 जना एसएसपीको दरबन्दी कायम हुनेछ। 5 थरको फिदिम नगरपालिका 4 भएको बस दुर्घटनामा परि मृत्यु हुनेको संख्या 4 पुगेको छ। दुर्घटनामा बसका चालक सहित 61 जना घाइते भएको प्रहरीले जनाएको छ। प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार सोमबार बिहान 11 बजे यासकबाट फिदिमतर्फ आउँदै गरेको Q1-3865 बस सडकबाट अन्दाजे 20 मिटर तल झरेको थियो। दुर्घटनामा मोरङ लेटाङ नगरपालिका 6 7 वर्षीय प्रज्वल मगर, इलामकी 34 वर्षीय प्रमिला देवान, उनकै 7 महिने छोरा निश्चल देवानको मृत्यु भएको हो। मृतकमध्ये अर्का 1 जनाको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका 11 जनालाई उपचारका लागि झापा पठाइएको छ। बाँकीको 5 थरमा उपचार भइरहेको छ। नेकपा एमाले नगर कमिटीमा देखिएको विवाद समाधान गर्नका लागि सोमबार केन्द्रीय पदाधिकारी सहितको वार्ता बसेको छ। ओली पक्ष र ओली इतर पक्षले फरक फरक स्थानमा नगर अधिवेशन गर्ने तयारी गरेका कारणले उक्त विवादलाई सुल्झाउनका लागि वार्ता गरेको हो। वार्ताबाट नगरका वडा स्तरमा देखिएको विवाद र नगर समितिका
आउन लागेका पदाधिकारीहरूको नामावलीका विषयमा पनि छलफल गरिएको एमाले प्रदेश एक समिति सदस्य किशोर कुमार कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार धरानगरमा देखिएको विवाद सुल्झाउनका लागि वार्ता बसे पनि पूर्ण निकास नआएकाले आज बिहान 7 बजेदेखि बैठक बस्ने तयारी गरिएको छ। ओली पक्षले धरानको सैनिक भवनमा र ओली इतर पक्षले धरानको इजी राइडर्स होटलमा अधिवेशन गर्ने तयारी गरेको थियो। अधिवेशन आज अपराह्न सुरु हुँदैछ। ओली इतर पक्षले 2075 साल जेठ 2 अघिको अवस्थालाई स्वीकार गरिनुपर्ने बताउँदै आएको छ भने ओली पक्षले उक्त कुरालाई अस्वीकार गर्दै आएको छ। ओलीसँग भएको 10 बुँदे सम्झौता अनुसार चाहिँ जेठ 2 अघिको अवस्था नै सर्वस्वीकार्य रहेको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनाव जितेर देखाउन पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई चुनौती दिनुभएको छ। गृह जिल्ला झापाको बिर्तामोडमा सोमबार आयोजित वृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै यस्तो चुनौती दिनुभएको हो। उहाँले माधव नेपाल बाहेक अरू फर्के हुन्छ तर माधव नेपाल जस्ता आपराधिक तत्त्वलाई एमालेमा स्थान नदिने बताउनुभयो। प्रचण्डलाई पनि एमाले चुनाव जिताइदिएको भन्दै अब चुनाव जित्ने कुरा सपना बनेको बताउनुभयो। उहाँले अहिलेको सरकार 3 महिनामा नै ढलपल अवस्थामा पुगेको दावी गर्नुभयो। कार्यक्रममा 3000 जना एमालेमा प्रवेश गरेको जनाइएको छ। कार्यक्रममा संविधान सभा अध्यक्ष एवं एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेङ्वाङ, स्थायी कमिटी सदस्य लेखराज भट्ट, पूर्व मन्त्री अग्नि खरेल, अनेरा सुबियुका अध्यक्ष सुनिता बराल लगायतका नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बेमौसमी वर्षाका कारण सुनसरी मोरङ सिँचाइ आयोजनामा ठूलो क्षति पुगेको आयोजनाले जनाएको छ। वर्षाबाट नहरका संरचना भत्किएर तत्काल पानी सञ्चालन गर्ने अवस्था नरहेको आयोजना प्रमुख भीमानन्द यादवले जानकारी दिनुभयो। सुनसरीको चतरादेखि मोरङसम्म 53 किमी लम्बाइ रहेको चतरा मूल नहरको 20 शाखामा 14 स्थानमा फुटेको उहाँले बताउनुभयो। अब आउने गहुँको मौसम र तत्कालै सुरु हुने छठ पर्वका निम्ति पनि नहर सञ्चालन गर्न सकिने अवस्था नरहेको र नहरलाई तत्काल सञ्चालन गर्न 5 करोडभन्दा बढी रकम आवश्यक पर्ने प्रमुख यादवले बताउनुभयो। अविरल वर्षाले मूल नहरकै 4 ठाउँ सुनसरीको झुम्कादेखि पश्चिम 65-63, सुनसरीको खनार स्थित 114 र बडहरा स्थित 128 आरडी नराम्रो गरी भत्किएको छ। यो पूर्ण रूपमा निर्माण गर्न 10 करोडभन्दा बढी लाग्ने जनाइएको छ। त्यस्तै तत्काल पानी सञ्चालन गर्ने अवस्थाको बनाउन 5 करोडको लागत लाग्ने प्रारम्भिक अनुमान रहेको इन्जिनियर रामकुमार चौधरीले जानकारी दिनुभयो। सन् 1970 निर्माण सम्पन्न भएको सो नहरका सबै संरचना बिस्तारै जीर्ण हुँदै गएका छन्। इटहरीमा बाल विवाह गराउँदै गरेको अवस्थामा बेहुला बेहुलीसहित 4 जनालाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएकाहरूलाई बाल विवाह मुद्दा चलाइएको छ। इटहरी 2 स्थित हवाई चौकमा 17 वर्षीय बालिकाको सन्दीप रसाइलीसँग बाल विवाह गरेको अभियोगमा बेहुला सन्दीप बेहुली, बेहुलाका बुवा कालु बहादुर रसाइली र बेहुलीकी आमा सेविका दर्नालाई पक्राउ गरी मुद्दा चलाइएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय इटहरीले 4 जनालाई असोज 25 गते विवाह मण्डपबाट पक्राउ गरेको हो। 4 जना उपर सुनसरी जिल्ला अदालतबाट बाल विवाह मुद्दामा 5 दिन म्याद थप भई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हङकङमा पत्रकारिता गर्दै आउनुभएका किशन राईको खोटाङमा भिरबाट लडेर मृत्यु भएको छ। घुमघामका क्रममा रहेका धरानवासी पत्रकार राहीको भिरबाट लडेर ज्यान गएको जनाइएको छ। उनी धरान उपमहानगरपालिका 15 निवासी भए पनि लामो समयदेखि हङकङ बस्दै आएका थिए। खोटाङको
पंखु खोला नजिकैको भिरबाट लडेर मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। खोटाङबाट भोजपुर जाने क्रममा आइतबार साँझ करिब 5:30 बजेको समयमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 8 दोर्पा स्थित पंखु खोला नजिकैको भिरबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। भिरबाट करिब 200 मिटर तल खसेका थिए। हङकङबाट नेपाली भाषामा प्रकाशन हुने पत्रिका एभरेस्ट साप्ताहिकका प्रकाशक एवं सम्पादक हुन्। पत्रकार राईको शव हङकङबाट आफन्त आएपछि परीक्षण गरेर जिम्मा लगाउने प्रहरीले जनाएको छ। पत्रकार राईको मृत्युबारे अनुसन्धान भइरहेको जनाइएको छ। नेपाल आएपछि उनी देशका विभिन्न स्थानमा घुमफिरका लागि निस्किएका थिए। इलाका प्रहरी कार्यालय कटारी उदयपुरबाट खटिएको प्रहरी टोलीले एकजनालाई 53 केजी गाँजा सहित पक्राउ गरेको छ। उदयपुरको कटारी नगरपालिका 6 भोरलेको जङ्गलबाट कटारी 9 का 20 वर्षीय प्रेम परियारलाई पक्राउ गरेको हो। सोमबार बिहानको राति परियारलाई नियन्त्रणमा लिएको हो। जङ्गलको बाटो हुँदै गाँजा बोकेर हिँडिरहेको विशेष सूचनाको आधारमा पक्राउ गरिएको थियो। पक्राउ परेकामाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष रमेश चौधरीले 21.5 दूर जग्गा वडा कार्यालय भवन निर्माणका लागि प्रदान गर्नुभएको छ। स्वर्गीय पिता उमालाल चौधरीको स्मृति र आमा चेपरी देवी थरुनीको नाममा वडाध्यक्ष चौधरीले सो जग्गा प्रदान गर्नुभएको हो। उक्त जग्गामा भवन निर्माणका लागि शिलान्यास गरिएको छ। नगर प्रमुख द्वारिकलाल चौधरीले भवनको शिलान्यास गर्नुभयो। निर्माण कम्पनी अग्नि एन्ड सन्स झापाले 78,83,223 रुपियाँमा निर्माणका लागि सम्झौता गरेको इन्जिनियर अरुण राज लवजले जानकारी दिनुभयो। निर्माण सामग्री र निर्माणको गुणस्तरमा कुनै सम्झौता नहुने प्रमुख चौधरीले बताउनुभयो। धरानको धनकुटे रोडको खाल्डाखुल्डी मर्मतका लागि उपभोक्ता समिति र अनुगमन समिति गठन गरिएको छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने मुख्य मार्गका रूपमा चिनिएको धनकुटे रोडमा भएको खाल्डाखुल्डी मर्मत गर्न उपभोक्ता समिति गठन गरिएको हो। नगर प्रमुख तिलक राईको प्रमुख उपस्थितिमा आइतबार बसेको बैठकले सडक मर्मत गर्नका लागि सूर्य कुमार लिम्बूको अध्यक्षतामा समिति गठन भएको हो। समितिको सचिवमा कुन्दन तामाङ र कोषाध्यक्षमा उमा राज भण्डारी साथै सदस्यहरूमा सुनिल खड्का, नवराज श्रेष्ठ, रवि लिम्बू, भावना सुब्बा, नमिता राई र टिक्का लिम्बू रहनुभएको छ। यस्तै सडकको मर्मतको अवस्थालाई अवलोकन गर्नका लागि अनुगमन समिति गठन गरिएको छ। समितिको संयोजकमा धरान 18 का वडाध्यक्ष नरेन्द्र कुमार राई रहनुभएको छ। समितिका सदस्यहरूमा निर्मल राई, पूर्ण बहादुर गुरुङ, हर्क साम्पाङ र रेणुका राई रहनुभएको छ। सडक बिग्रिरहने भएकाले यसपटक खाल्डाखुल्डी कालो पत्री गरिन लागि छ। धरान उपमहानगरपालिकाको योजना अधिकृत किरण भुजेलले नगरपालिकाको सडक मर्मत कोषबाट धनकुटे रोडको खाल्डाखुल्डी कालो पत्री गरिन लागि बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। प्रहरी प्रधान कार्यालयले डिआइजी र एसएसपीको दरबन्दी थप्न गृह कार्य सुरु। 6 जना डिआइजी र 15 जना एसएसपीको दरबन्दीका लागि प्रस्ताव गृह मन्त्रालयमा पठाइयो। पाँचथरको फितीमा भएको बस दुर्घटनामा परि मृत्यु हुनेको संख्या 4 पुग्यो। बस चालक सहित 61 घाइते। नेकपा एमाले नगर कमिटीमा देखाएको विवाद समाधान गर्नका लागि सोमबार केन्द्रीय पदाधिकारी सहितको वार्ता, आज पनि बैठक बस्दै। आगामी चुनाव जितेर देखाउन पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चुनौती। माधव नेपाल बाहेक अन्यलाई फर्किन आग्रह। बेमौसमी वर्षाका कारण सुनसरी मोरङ सिंचाई आयोजनामा ठूलो क्षति। सामान्य मर्मतका लागि 5 करोड रुपियाँ लाग्ने आयोजनाका अधिकारीको भनाइ। इटहरीमा बाल विवाह गराउँदै गरेको अवस्थामा बेहुला बेहुली सहित 4 जना पक्राउ। बाल विवाहमा मुद्दा दर्ता।
इलाका प्रहरी कार्यालय कटारी उदयपुर को टोली द्वारा 53 केजी गांजा सहित एक पकड़ाऊ पकड़ाऊ पड़ने में कटारी नौ का प्रेम परियार। हंगकंग में पत्रकारिता करते आउनुभएका किशन राई को खोटांग में भीड़बाट लड़े मृत्यु सब परीक्षण पश्चात आफन्तलाई जिम्मा लगाइने प्रहरी द्वारा जानकारी। र धरानको धनकुटे रोडको खाल्डाखुल्डी मर्मतका लागि उपभोक्ता समिति र अनुगमन समिति गठन। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।